हेलो नमस्कार, म प्रदीप घिमिरे। एचडी कम्प्युटर टिप्समा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म पनि हजुरहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडै युट्युबमा गएर youtube.com गएर चाँडै नै हाम्रो च्यानल यहाँ एचडी कम्प्युटर टिप भनेर यो एचडी कम्प्युटर टिप च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि सँगसँगै दबाउन नभुल्नुहोला, किनभने मैले अघिल्लो भागमा भनिसकेको छु बेल आइकन दबाउनु भयो भने हजुरहरूलाई हामीले गरेका अपडेटहरू सजिलै प्राप्त हुनेछन्। आज मैले अघिल्लो टेलीको टिपहरूमा पार्टहरूमा कम्पनी कसरी बनाउने अनि बनाएको कम्पनी कसरी खोल्ने अनि त्यसपछि कम्पनीको डेटा कसरी ब्याकअप राख्ने भन्ने कुरामा कसरी रिस्टोर गर्ने कुनै कुराहरू सिकाएको थिएँ। आज मैले केलीमा सेक्युरिटी कन्ट्रोल कसरी सेटिङ गर्ने, सेक्युरिटी कन्ट्रोल कसरी राख्ने भन्ने बारेमा, सेक्युरिटी कन्ट्रोलको बारेमा मैले सिकाउँदैछु। केली इआरपी 9 सेक्युरिटी कन्ट्रोल सेटिङ गर्नको लागि, जस्तै पहिला सुरुमा भनौँ कि सेक्युरिटी कन्ट्रोल भनेको कस्तो भने, जस्तै कि एउटा ब्याङ्कको एक्जाम्पल दिउँ। ब्याङ्कमा क्यास काउन्टर, जस्तै कि टेलर जहाँबाट हामीले क्यास प्राप्त गर्छौँ, चेक काट्छौँ, त्यहाँको सेक्युरिटी कन्ट्रोल छुट्टै हुन्छ। यता कस्टमर सर्भिसको काउन्टरको सेक्युरिटी कन्ट्रोल छुट्टै हुन्छ। लोन, जसले लोनहरू पास गर्छ त्यसको सेक्युरिटी कन्ट्रोल छुट्टै हुन्छ। अनि म्यानेजरहरूको सेक्युरिटी एक्सेस छुट्टै हुन्छ। यता काउन्टरमा जो एकाउन्टहरू खोल्ने गर्ने गर्छ, एकाउन्टको बारेमा इन्फर्मेसन हेर्छ, त्यसले त्यहाँबाट चाहिँ क्यास दिन मिल्दैन। त्यस्तै यस सफ्टवेयरबाट पनि प्रत्येकलाई छुट्टै छुट्टै सेक्युरिटी एसेसहरू दिन्छ, सेल्सम्यानको लागि, क्यासियरको लागि, एकाउन्ट म्यानेजरको लागि, एकाउन्टेन्टको लागि, विभिन्न स्टाफहरूको लागि छुट्टै छुट्टै सेक्युरिटी कन्ट्रोल दिनको लागि टेलीमा कसरी गर्ने त, कसरी सेक्युरिटी कन्ट्रोल क्रिएट गर्ने भन्ने बारेमा मैले आज सिकाउँदैछु। त्यसको लागि सर्वप्रथम टेली ओपन गरिसकेपछि हलसँग F3 हलसँग F3 दबाइसकेपछि यहाँ तल, जस्तो कि यहाँ यो सेक्युरिटी कन्ट्रोल लेखेको छ, त्यसमा जाने अनि युजर एन्ड पासवर्ड, अब टाइप्स अफ सेक्युरिटी, युजर एन्ड पासवर्ड, पासवर्ड पोलिसी होइन, त्यसको बारेमा चाहिँ गर्ने। युजर एन्ड पासवर्ड, यसमा गएर हामीले युजर पासवर्ड, अब डाटा इन्ट्री ओनर अनि tele.net अडिटर, tele.net युजर विभिन्न छ, त्यसको बारेमा छुट्टा छुट्टी ओनर हुन्छ। डाटा इन्ट्री भनेको ओन्ली डाटा मात्रै इन्ट्री गर्नको लागि एचएस हो, ओनर हो, ओनर भनेको चाहिँ कम्पनीको ओनर भयो, ओनरको एक्सेस भयो। यसमा अब टाइप्स अफ सेक्युरिटी, हामीले यहाँबाट गएर विभिन्न सेक्युरिटीहरू क्रिएट गर्न पनि सक्छौँ, नयाँ बनाउन पनि सक्छौँ। यहाँ जस्तै कि एकाउन्ट, अब त्यसलाई कुन दिने हो, डाटा एन्ट्री दिने हो कि कुन दिने हो, त्यसको बारेमा डाटा एन्ट्रीमा के एक्सेस दिनुहुन्छ, जस्तै अल्टरको एक्सेस दिन सकिन्छ, अल्टरमा एकाउन्टिङ स्ट्यान्डर्ड हो कि एकाउन्टिङ मास्टरको अल्टर दिने हो कि कुन कुनको अल्टर दिने हो, हामीले चाहिँ जस्तै एकाउन्टिङ मास्टर अनि अर्को क्रिएटको दिने हो कुन क्रिएट, एकाउन्टिङ मास्टर अनि डिस्प्ले हेर्नको लागि
त्यसको बारेमा चाहिँ हामीले यहाँ सेटिङ गरेर सेट गर्छौँ। त्यसको लागि नयाँ सेक्युरिटी क्रिएट गर्नको लागि एक्सेस दिनको लागि यहाँबाट गर्छौँ भने हामीले सिधै फिल गरेर डाइरेक्ट युजर एन्ड पासवर्ड हालेर यहाँबाट गर्न सकिन्छ। जस्तै डाटा इन्ट्रीको नेम अफ युजर जस्तै हरि, अब यसलाई हामीले पासवर्ड राख्न उसले राख्ने पासवर्ड ओके, अनि अर्को ओनरको एक्सेस दिउँ फेरि है रामलाई पासवर्ड हुन्थ्यो एक्सेस। अब हाम्रो हरि र रामले यो कम्पनी खोल्न सक्छन् जस्तै कि यहाँ हेरौँ है। यसलाई चाहिँ हाम्रो मास्टर दिएन किनभने त्यसलाई डेटा एन्ट्रीको मात्रै एक्सेस दिएको छ, ट्रान्जेक्सन र ओन्ली चाहिँ डिस्प्लेको बारेमा मात्रै त्यसले गर्न पायो, त्यहाँ त्यसपछि अरू गर्न पाएन, मास्टरको एक्सेस पाएन। त्यसले अब हामीले ओनरको एक्सेस कसलाई दिएको थियौँ रामलाई होइन। अब रामको हेरौँ, त्यसलाई मास्टरको एक्सेस मिल्यो तर अर्ड एफ थ्री गरेर त्यसले चाहिँ यहाँ चाहिँ अरू चेन्ज गर्न पाएन है। ओनरको एक्सेस भए पनि त्यसलाई चेन्ज गर्न पाएन। चेन्ज गर्नको लागि सेटिङ गर्नको लागि चाहिँ एडमिनिस्टरको आइडी नै खोल्नुपर्ने हुन्छ, युजर नै त्यस्तै अब एडमिनिस्टर भिडियो पासवर्ड। अब हामीले त्यसबाट गएर सबै कुराहरू गर्न पायो, चेन्ज गर्न पायो, सबै अल्ट्रेसन गर्न पायो। यसरी राखिन्छ सेक्युरिटी कन्ट्रोल टेलीमा विभिन्न सेक्युरिटी सेक्युरिटीहरू एक्सेसहरू यहाँबाट टाइपहरू एक्सेसहरू मैले सिकाएँ। त्यसबाट गर्न सकिन्छ भने त्यसमा गएर युजरहरू पासवर्डहरू राखेर चाहिँ सेक्युरिटीहरू कुन दिने हो एक्सेस दिने हो त्यही अनुसारले चाहिँ भनौँ भने उता सेक्युरिटी टाइप हामीले राखियो भने जस्तै यहाँ गएर सेक्युरिटी टाइप राखियो र क्रिएट गरियो भने त्यो लिस्टमा तपाईँले सेक्युरिटी राख्नु बेलामा लिस्टमा यहाँ त्यो लिस्ट हो, त्यो लिस्टमा तपाईँले क्रिएट गरेको सेक्युरिटी टाइप आउँछ अनि त्यही सिलेक्ट गरेर हजुरले सेक्युरिटी एक्सेस दिन सक्नुहुनेछ। ओके साथीहरू, आज मैले सिकाएँ सेक्युरिटी कन्ट्रोलको बारेमा। त्यसै गरी अर्को पार्टहरूमा नेक्स्ट एपिसमा मैले टेली सम्बन्धी अरू जानकारी लिएर आउनेछु। आजको लागि मैले यतिमा टेलीको कोर्स समाप्त गर्छु। यस्तै विभिन्न अपडेटहरू विभिन्न कम्प्युटर कोर्सको नेपाली भाषामा सिक्नको लागि हाम्रो च्यानल एसटी कम्प्युटर टिप्स सब्सक्राइब गर्नु नभुल्नुहोला।